My dear students, welcome to my channel. Today I am going to give you some information about first lesson, that is Brahmadatta and the Banyan Deer, a short story by Ralph Martin, which you have to study under optional English of grade 12 according to new course. This is the first lesson in this unit, and let's enter the topic with the lesson. Okay, deer is a ruminant mammal with antlers and hooves. It is a common word to denote the animal. The male deer is called a stag and female is called doe, whereas young baby is known as fawn. Okay, deer भनेको एउटा यस्तो जनावर हो जसलाई नेपालीमा मृग अर्थात् मृग अथवा हरिण भनिन्छ र एउटा स्तनधारी जनावर हो, घाँस खाने, र यसको सिङ अलि हाँगा पलाएको जस्तो हुन्छ जसलाई एन्टलर भनिन्छ र यसका खुरहरू खुट्टामा प्रष्ट देख्न सकिन्छ। एउटा डियर भन्ने शब्द एउटा कमन शब्द हो। यसको मेललाई स्ट्याग भनिन्छ भने फिमेललाई डो भनिन्छ र यसको बच्चालाई के भनिन्छ त भन्दा फाउन भन्ने गरिन्छ। King Brahmadatta and the Banyan Deer, a story taken from Buddhist story, shows that the lives of all living beings are equally important. यो King Brahmadatta and the Banyan Deer भन्ने कथा जो बुद्धिस्ट कथाबाट लिएको हो। यसले सबै जनावरहरू, सबै प्राणीहरू समान रूपले महत्त्वपूर्ण छन्, कसैलाई पनि फरक दृष्टिले हेर्नु हुँदैन भन्ने कुरा देखाउन खोजिएको छ। It is a sweet and sensitive story of courage, sacrifice and kindness. यो एउटा मिठो सुन्दर कथा जसमा करेज अर्थात् साहस, सेक्रिफाइस अर्थात् त्याग र काइन्डनेस अर्थात् दया देखाइएको छ। Summary of the lesson. अब यसको सारांश हेरौं है त। Once Buddha was born as a banyan deer. Banyan deer को रूपमा भगवान गौतम बुद्धले जन्म लिएका थिए। When he grew up, he became the leader of the herd of the deer. अनि जब उनी ठुलो भए नि त्यसपछि त्यो डियर को हर्ड को अर्थात् बथान को लिडर भए। He had a great curving antlers and strong shoulders with shining eyes and sharp black hooves. उसको के थियो त भन्दा कर्भिङ एन्टलर थियो, घुमाउरो परेको उसको सिङ थियो। अब मृग तथा हरिणको सिङ घुमाउरो खालको हाँगै हाँगा भएको हुन्छ, भाइ बहिनीहरूलाई थाहा होला। एन्ड स्ट्रङ शोल्डर्स, उसको काँध बलियो थियो र विथ शाइनिङ आइज, आँखा पनि चम्किला र शार्प ब्ल्याक हुप्स, उसका खुट्टाका खुरहरू पनि काला, एकदम शार्प तीखा खालका खुरहरू थिए, एकदम म्याग्निफिसेन्ट खालको। At that time, there was a king named Brahmadatta. He was very fond of hunting. त्यो समयमा, जो समयमा बन्यान डियरको जन्म भएको थियो, त्यही समयमा त्यो एरियामा ब्रह्मदत्त नाम गरेका राजा राज्य गर्थे। ती राजालाई हन्टिङको ठुलो इच्छा भइरहन्थ्यो। As the villagers had to follow the king in his hunting mission, and due to the irregularity of the route of the king, the people were very much disturbed. Okay? जब राजा शिकार खेल्न जान्थे नि, त्यसपछि राजा शिकार खेल्न जाँदा सबै वरिपरिका मान्छेहरू राजालाई सहयोग गर्न जानुपर्ने, अनि राजा कुन बाटो आउँछन् कुरेर बस्नुपर्ने, अनि आफ्नो काम छोडेर राजाको पछि लाग्नुपर्ने हुँदा जनताहरू
लाई धेरै नै दुःख परेको थियो। They were unable to do their own work because of the king. They had to go after the king with their own work incomplete. तिनीहरूले जनताहरूले आफ्नो काम त्यसै छाडेर अल्पत्र छाडेर राजाको पछि लाग्नु पर्ने हुँदा तिनीहरूको काम अस्तव्यस्त भयो। Therefore, they made a stockade in the forest from where not a single deer escaped. So the king didn't have to do much effort to get the deer hunted. त्यसपछि अब तिनीहरूले एउटा आइडिया लगाए जनताहरूले र त्यो जंगलको बीचमा एउटा स्टकेड भनेको काठको बार लगाए जो बारमा आउँछन् नि मृगहरू त्यसबाट उम्कन नसक्ने किसिमले अर्थात त्यही एरियामा रहने भए अनि किङले राजाले मजाले शिकार खेल्न पाउने भए यताउता धेरै प्रयास गर्न परेन। The people also got relief from following the king leaving their work. त्यसो गर्नाले ती जनताहरूलाई पनि धेरै राहत भयो किनकि अब दिनदिनै राजाको पछि लागेर शिकारमा दगुर्नु पर्ने र आफ्नो काम अल्पत्रै छोड्नु पर्ने कामबाट तिनीहरू मुक्त भए। In that area there were 2 flocks and the king of the flock of the deer were beautiful. The flock of the deer understood why they had no escape and they decided that there will be sacrifice of 1 deer per day from alternate group. त्यो एरियामा जहाँ तिनीहरू थुनिएका थिए नि त्यो ठाउँमा मृगहरू थुनिएको ठाउँमा मृगका दुईटा बथान अर्थात दुईटा ग्रुपहरू थिए र ती दुईटै ग्रुपका किङहरू बथानका लिडरहरू ब्युटिफुल राम्रो थिए र तिनीहरूले अब हामी यहाँबाट बाहिर जान सक्दैनौं अब जसरी पनि अब राजाले हामीलाई मार्छन् भन्ने थाहा पाएपछि प्रत्येक ग्रुपबाट एक जना अल्टरनेट रूपमा राजाको सामने जाने त्यसपछि राजाले अरूलाई दुःख नदिने शर्त राख्नै पर्छ आखिर मर्नै पर्यो एकजनाको बलिदान दिनै पर्यो भन्ने तिनीहरूले सोचेर त्यो बलिदान दिने एकको ग्रुपबाट एकजना भनेर निर्णय गरे। That was the decision from the kings of the flock. The king Brahmadatta was also pleased with the idea. He started getting deer meat without any effort. त्यसपछि त्यो डिसिजन जुन दुईटा ग्रुप डियरहरुको ग्रुप थियो नि डियरहरुको ग्रुपको किङहरुले गरेको डिसिजन राजा ब्रह्मदत्तलाई पनि मन पर्यो किनकि उनले बिना कुनै दुःख कष्ट दिनदिनै उनले डियरको मासु खाउन पाउने भए। When it was the turn of a pregnant doe, she pleaded to the flock king for she did not like to die before she gave birth to a baby fawn. अब जब एउटा गर्भिणी मृगको पालो आयो नि गर्भिणी मृगीको त्यसपछि तिनले के गरिन् भने अब त्यो फ्लक ग्रुपको किङलाई के भनिन् भने म मर्न जान त तयार छु आफ्नो जीवन सेक्रिफाइस गर्न किनभने बच्ने कुनै उपाय छैन तर यो बच्चा नजन्माउँदासम्म म मर्न चाहन्न। Then the king of the flock known as Banyan Deer came to a conclusion that as nobody should be the victim in her place, the flock king will go in her place. अब त्यसपछि जो बन्यान डियर भनेको फ्लकको राजा थिए नि त्यो मृगको ग्रुपको राजा तिनी के डिसिजनमा पुगे भने अब यी गर्भिणी मृगको सट्टामा अरु कुनैलाई मार्न त भएन सिधै शिकार बनाउन बरु यिनको सट्टामा म आफै जान्छु प्रजाहरूको आफ्नो ग्रुपको लिडर ग्रुपहरूको निम्ति केही न केही गर्नै पर्छ म आफै जान्छु भनेर ग्रुप लिडर बन्यान लिडरको डिसिजन आयो।
But Brahmadatta had ordered not to kill the flock king as it was big and good looking. तर ब्रह्मदत्त भन्ने राजाले के अर्डर दिएथे भने तिनको मान्छेलाई अब यो फ्लक किङ छ नि, यो जुन ग्रुपको लिडर, यो ग्रुपको लिडर राम्रो र ठूलो पनि सुन्दर पनि भएको कारणले ग्रुप लिडरलाई नमार्नु भन्ने राजाको आदेश थियो। The king came to know the situation. The Banyan deer told the king the reason of the coming of the flock king. अनि राजाले यो कुरा राजासम्म पुग्यो कि ग्रुप लिडर नै आएको छ यहाँ मर्नको लागि, आफ्नो जीवन बलिदान दिनको लागि भन्ने कुरा थाहा पाएर राजाले त्यो कुरा सुन्न आए अनि बन्यान डियरले राजालाई आफू स्वयं किन आएको ग्रुप लिडर भन्ने कुरा बताए। The reason was that the Banyan deer was responsible to take care of his group. अब कारण के थियो त भन्दा त्यो बन्यान डियरलाई आफ्नो ग्रुपको रिस्पोन्सिबिलिटी पूरा गर्नु थियो, त्यसैले लिडर नै स्वयं रिस्पोन्सिबिलिटी पूरा गर्न राजाको शिकार बन्नको लागि तयार भएर आएको कुरा उनलाई थाहा भयो। Hearing the decision of the Banyan deer, the mind of the king changed. He freed all the deer on the demand of the Banyan deer. जब Banyan deer को कुरा सुने नि, अब आफ्नो ग्रुपको लागि ग्रुपको एउटा हरिणको कारणले गर्दा, गर्भिणी हरिणको कारणले गर्दा उसको ज्यान बचाउनको निम्ति अब ग्रुपको लिडर स्वयं बन्यान डियर आफै आइपुगेको छ राजाको अगाडि भनेपछि उनलाई कति केयरिङ रहेछ त्यो बन्यान डियर भनेपछि म यस्तो उ उस्तो, अर्थात म धेरै पापी रहेछु, मैले कति धेरै दुःख दिएँ, तर यो बन्यान डियरलाई हेर्यौं भने यो यति उदार रहेछ, आफ्नो ग्रुपको निम्ति यस्तो रिस्पोन्सिबिलिटी पूरा गरेको रहेछ भनेपछि मैले पनि अरूलाई किन दुःख दिने भनेर राजाको पनि मन के भयो त परिवर्तन भयो। He also assured the Banyan deer that he would not kill any animals around his kingdom and thus there wouldn't be any fear for other creatures from Brahmadatta's side. उले राजाले त्यो बन्यान डियरलाई के पनि आश्वस्त गराउनु भयो भने he would not kill any animals, आफ्नो एरियामा आफ्नो राज्यको वरिपरि कुनै पनि जनावरलाई मैले अबदेखि मार्ने छैन र कुनै पनि जनावरले कुनै पनि प्राणीले मदेखि डर मान्नु पर्ने छैन। ब्रह्मदत्तको तर्फबाट कुनै किसिमको डर हुँदैन कुनै प्राणीलाई भनेर ब्रह्मदत्तले डियरसँग प्रोमिस गरे। The Banyan deer thanked the king and went away with his herd. त्यो सुनेपछि बन्यान डियरले राजा ब्रह्मदत्तलाई थ्यांक यू भनेर बथान सहित आफ्नो मृगको ग्रुप सहित जंगलतिर लागे। The king ordered his men to set a stone pillar in the place where he talked with Banyan deer. त्यसपछि जब राजालाई अति प्रभाव परेथ्यो नि, जब बन्यान डियरको कुरा उनले अब कसैलाई पनि जनावरलाई दुःख दिन्न मार्दिन भन्ने प्रोमिस पनि गरे, त्यसपछि उनले स्टोनको पिल्लर बनाएर स्मारकको रूपमा जुन ठाउँमा बन्यान डियर र आफूको कुरा भएको थियो त्यो ठाउँमा स्मारक बनाउन लगाए। It was carved with a figure of the deer with the words homage to the noble Banyan deer, compassionate teacher of the king. त्यसपछि त्यसमा मूर्तिकारले के लेख्न लगाइयो भनी मूर्तिमा कार्भ गरेर त्यसभित्र खोपेर के लेख्ने लगाइयो भने एउटा डियरको चित्र बनाउन लगाइयो। त्यो कार्भ भित्र त्यो तिनले बनाउन लगाएको स्मारक भित्र र त्यसमा के लेखियो भन्दा होमेज टु द नोबल बन्यान डियर, कम्प्यासनेट टिचर अफ द किङ। होमेज भनेको एकदम भावपूर्ण सम्मान, कसको लागि त भन्दा बन्यान डियरको लागि, बन्यान डियरको नोबल यो महान बन्यान डियरको लागि यो सम्मान हो, जो को हो त भन्दा
compassionate teacher of kings. राजाहरूको पनि गुरु, एकदम दयालु, बन्यान डियर प्रति समर्पित यो शिलालेख भनेर आदर गरेर बन्यान डियरलाई सम्मान गर्ने काम भयो राजाबाट. From that day, the king also cared wisely for all things. अनि त्यो दिनबाट राजाले के गर्न थाले, सबै प्राणीहरूको सबै चीजको हेर विचार राम्रोसँग गर्न थाले. अब कुनै पनि चीजलाई मार्नु हुँदैन, यो नराम्रो काम हो, यो सबैलाई उत्तिकै माया गर्नुपर्छ, सबै चीज इक्वल इम्पोर्टेन्ट छन् भनेर सबैलाई माया गर्नुपर्छ भन्ने कुरा उनले सिके. This way, I have come to an end of my topic. If you like this type of video, do like my video and subscribe my channel so that you would be notified when I upload next video which may be useful to you.